टिभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। लकडाउन सुरु भएपछि यसबाट मर्कामा परेका मानिसहरूलाई राहत पुर्याउन विभिन्न पक्षबाट राहत सामग्री वितरण भइरहेको छ। यता कालेबुङ नगरपालिकाको पहलमा विभिन्न व्यक्ति विशेषको सहयोग लिएर केवल कालेबुङ सहरी क्षेत्रमा मात्र नभएर विभिन्न गाउँ-गाउँमा सागसब्जी, चामल, दाल, ब्रेड, बिस्किट आदि विभिन्न सामग्री वितरण गर्दै आइरहेको थियो। लगातार रूपमा 52 दिनसम्म राहत वितरण गरिएपछि आज अन्तिम दिन कालेबुङ हाट बजारमा खुल्ला रूपमा 800 भन्दा अधिक मानिसहरूलाई विभिन्न प्रकारको सागसब्जी आदि वितरण गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानले कोरोना भाइरसको खतरा नटरेको हुनाले अति जरुरी सामानको दोकान बाहेक अन्य दोकानहरू अझ पनि केही दिनसम्म बन्द राखिदिने अपिल गरेका छन्। लकडाउन भएपछि जुन चाहिँ कोरोनाको अलिकति यो जुन प्रकार आतंक भएपछि मान्छेहरूकोमा धेरै अब लगभग 2 महिना पनि बेसी भइसक्यो है, र मान्छेकोमा आर्थिक अवस्था अलिकति डगमगाएर अब अलिकति सोच्ने अवस्थामै छ। र यसलाई हेरेर नै एनजिओजहरूदेखि लिएर सम्पूर्ण पार्टीदेखि लिएर हामी नगरपालिका पनि केही गाउँ-गाउँमा गएर बस्तीमा गएर वार्डमा हामीले यो राहतको सामग्रीहरू बाँड्नेमा सम्पूर्ण लागि नै रहेको छ, सबैले हेल्प गरिरहेको छ। तर आज चाहिँ हामीले यो विशेष गरी हाट बजारमा बाँड्नुको औचित्य चाहिँ के हो भन्दाखेरि हामीले आजसम्म 52 दिन चाहिँ लगातार एक दिन पनि नबिराइकन वार्ड गाउँ बस्ती गरेर चाहिँ यो जुन प्रकारको सब्जीहरू वितरण गर्ने काम गर्यो। त्यसमा हाम्रो विशेष गरेको यो आज चाहिँ अन्तिम चरणमा यो हामीले आजदेखि चाहिँ नबाँड्नेपट्टि हामी लागेको छौँ। किनभनेदेखि भोलिको दिनमा फेरि हेर्नुपर्छ, किनभने अवस्था शोचनीय छ र मान्छेले लापरवाही गरेकै छ, जताभावी बजारमा आएर भिडभाड बनाइरहेको नै छ। र यसमा जुन प्रकारको एउटा आतंक फैलिने डर छ र हामी जो जतिले पनि अलिकति एडमिनिस्ट्रेसन हिसाबले हेरिरहेको छौँ र हामी यो टाइममा चाहिँ फेरि सम्पूर्ण बाँड्नैपट्टि मात्रै लाग्यो भनेदेखि यो कुनै यसको भ्यालु पनि हुँदैन। र हामीले चाहिँ योलाई सोचेको छौँ कि यो बाँड्नु भन्दाखेरि चाहिँ हामी अलिक आजदेखि म्युनिसिपालिटीले राहत नबाँड्ने आजदेखि चाहिँ आज हाम्रो 52 दिन हामीले जुन प्रकारको राहत बाँड्यो त्यो आज अन्त गर्दैछौँ। साथसाथै कम्युनिटी कल हामीले कम्युनिटी किचन जुन चाहिँ हामीले गरेको थियौँ त्यसमा 41 दिन 1200 गरेर हामीले झन्डै 27,000 प्याकेट खानाहरू बाँडेको छौँ। र त्यसैले गर्दाखेरि यो प्रकारको सेवाहरू फेरि पनि आजको दिनमा कोरोना मुक्त भइहालेको छैन। सारा संसार नै योसँग एकदम त्रासित भएको बेलामा हामी कालिम्पोङ एउटा डिस्ट्रिक्टको एउटा सानो जग्गा, यसमा पनि हामीले धेरै कुरा सोच्नुपर्छ। र अहिले बाँड्नेहरू धेरै निक्लेकोले गर्दाखेरि हामी चाहिँ एउटा एडमिनिस्ट्रेसन चलाउने हिसाबले भएकोले गर्दाखेरि अर्को पहल के गर्नुपर्ने त्योपट्टि हामी लाग्नेछौँ। दाजु विशेष गरी त्यो अर्को पहल चाहिँ के हुनेछ? त्यो पहल चाहिँ तपाईँहरूले देख्नुहुन्छ जुन प्रकारले अस्ति भर्खरै हेर्नुहोस् बिहारबाट 21 जना जुन प्रकारले पैदल यात्रा गरेर 2 दिन एकदम दुःखनीय अवस्थामा थियो, उहाँहरूलाई रेस्क्यु गर्ने काम जुन प्रकारले अनित थापाज्यू जिटिए चेयरम्यानज्यूको सहयोगमा अनि नगरपालिकाले संयुक्त आयोजना जुन प्रकारले उहाँलाई उद्धार गर्ने काम गर्यो होइन, एकै दिनमा हामीले उहाँहरूलाई उद्धार गरेर हामीले उहाँहरूलाई आफ्नो आफ्नो जग्गामा पुर्याउन सकेको छौँ। त्यसरी नै अब हामीसँग कन्ट्याक्ट जो चेयरम्यानले अपिल गर्नुभयो नि बिजनेसम्यानहरूलाई, त्यसको बारेमा तपाईँ जिटिए प्रमुख अनित थापाज्यूले जुन प्रकारले सम्पूर्ण जनता जनार्दनलाई हाम्रो जिटिए क्षेत्रको सम्पूर्ण व्यापारी प्रतिष्ठानहरूमा जति पनि बिजनेस चलाउनुहुन्छ उहाँहरूलाई जुन प्रकारले आजदेखि जुन प्रकारको बजारमा भिड देखिरहेको छ र सरकारी आदेशअनुसार बजार खोलिने जुन चाहिँ मेसेज पाएपछि त्यो अनुरूप मान्छेहरूले केही कुराको डर नमानिकन भय नमानिकन कोरोना मुक्त भएको जस्तै एकदम नर्मल गरेर चाहिँ बजारहरू खोलिरहेको छ है। सम्पूर्णले पनि जो
चिज हामीलाई अहिले जरुरी छैन त्यो चिजको दोकानहरू पनि खोलेर सबै बजार उसले खोले म पनि खोल्नुपर्छ भन्ने प्रकारले गर्दाखेरि यो प्रकारको दोकानहरू खोलिरहेको छ र यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् हामीले देख्दैछौँ डे बाई डे सिलगढी यी नजिकमा 77 किलोमिटरको दूरीमा हामीले देख्दैछौँ डे बाई डे कोरोना पोजिटिभ भएर जाँदैछ र यो एउटा ठुलो हाम्रो निम्ति एउटा सङ्कटको घडी हो। हेर्नुहोस् त्यहीँबाट हाम्रोमा सागसब्जीदेखि लिएर सबै जति पनि चिजहरू छ बिजनेस गर्ने जति पनि चिजहरू छ त्यो सबै यहाँनिर भित्रिने त्यही जग्गा हो। त्यसोले गर्दाखेरि हामी यो जग्गामा जुन प्रकारले सुरक्षित रहनुको निम्ति जुन प्रकारले अनित थापाज्यूले यत्रो 14 दिन कालिम्पोङमा आएर कालिम्पोङलाई एउटा सुरक्षा प्रदान गर्नुको निम्ति उहाँले कुनै कसर छोड्नु भएन। कालिम्पोङको जनतालाई माया गरेर यत्रो उहाँ लागि पर्नुभयो। हाम्रो पार्टी सबै लागिरहेको छ अहिलेको दिनमा। हेर्नुहोस् क्वारेन्टाइन सेन्टरदेखि लिएर सञ्जीवनी यो हेल्थ सेन्टरदेखि लिएर सबै कुरामा पार्टी पनि लागिरहेको छ र यो समयमा चाहिँ बिजनेस गर्नेहरूले चाहिँ अब सबैले खोले हामी पनि खोल्छौँ भनेर जुन प्रकारले एका दोस्राको देखासिकी गरेर खोलिरहेको छ र त्यसैले गर्दा उहाँले जुन प्रकारले एउटा खतराको सङ्केत आइरहेको छ र उहाँले एउटा निवेदन गर्नुभएको छ जस प्रकारले चाहिँ हामीले चाहिँदो दोकानलाई मात्रै खोलौँ र त्यसको बादमा अचाहिँदो दोकानहरू जसलाई चाहिँ हामीलाई एकदम नेसेसरी अहिले छैन त्यो दोकानहरूलाई चाहिँ अलिकति बन्द गरौँ भनेर जुन प्रकारले अपिल गरेको छ र म उहाँहरूलाई पनि यहाँबाट हात जोडेर तपाईँहरू सम्पूर्ण कालिम्पोङे बिजनेसम्यानहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु तपाईँहरूले आफ्नो कालिम्पोङलाई बचाउनुपर्छ। हेर्नुहोस् बिजनेस पैसा कमाउनु त हामीले कुनै पनि दिन सकिहाल्छौँ। जिन्दगी यत्रो लामो छ त भोलिको दिनमा यो एउटा बिमारले एकजना चपेटमा पऱ्यो भनेदेखि फेरि हाम्रो शमशान घाट जस्तो कालिम्पोङ भएर जान्छ। त्यसले गर्दाखेरि जुन प्रकारको उहाँले एउटा निवेदन गर्नु छ म पनि नगरपालिकाको अध्यक्षको रूपमा तपाईँहरूलाई सम्पूर्णलाई महानुभावहरूलाई बिजनेसम्यानहरूलाई म एउटा बताउन चाहन्छु तपाईँहरूले पनि दोकान सक्दो कम्ती खोलिदिनुहोस्, बजार कम्ती भिड गरिदिनुहोस् र बजारलाई सकेसम्म अल्टरनेटिभ डेजमा अड इभन नम्बरमा एउटा परिणत गरेर एउटा हामी बसेर यसलाई सल्लाह गरेर व्यापारी प्रतिष्ठानहरू चेम्बर अफ कमर्सहरू बसेर चाहिँ यसलाई कस्तो प्रकारले खोल्दा र कस्तो प्रकारले हामी सुरक्षित रहन सक्छौँ यो कुरामा हामीले विचार विमर्श गरेर चाहिँ दोकान खोलिदिने र यसको निम्ति म सम्पूर्णलाई नै निवेदन गर्न चाहन्छु। सम्पूर्ण जनता जनार्दनलाई हाम्रो जिटिए क्षेत्रको सम्पूर्ण व्यापारी प्रतिष्ठानहरूमा जति पनि बिजनेस चलाउनुहुन्छ उहाँहरूलाई जुन प्रकारले आजदेखि जुन प्रकारको बजारमा भिड देखिरहेको छ र सरकारी आदेशअनुसार बजार खोलिने जुन चाहिँ मेसेज पाएपछि त्यो अनुरूप मान्छेहरूले केही कुराको डर नमानिकन भय नमानिकन कोरोना मुक्त भएको जस्तै एकदम नर्मल गरेर चाहिँ बजारहरू खोलिरहेको छ है। सम्पूर्णले पनि जो चिज हामीलाई अहिले जरुरी छैन त्यो चिजको दोकानहरू पनि खोलेर सबै बजार उसले खोले म पनि खोल्नुपर्छ भन्ने प्रकारले गर्दाखेरि यो प्रकारको दोकानहरू खोलिरहेको छ र यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् हामीले देख्दैछौँ डे बाई डे सिलगढी यी नजिकमा 77 किलोमिटरको दूरीमा हामीले देख्दैछौँ डे बाई डे कोरोना पोजिटिभ भएर जाँदैछ र यो एउटा ठुलो हाम्रो निम्ति एउटा सङ्कटको घडी हो। हेर्नुहोस् त्यहीँबाट हाम्रोमा सागसब्जीदेखि लिएर सबै जति पनि चिजहरू छ बिजनेस गर्ने जति पनि चिजहरू छ त्यो सबै यहाँनिर भित्रिने त्यही जग्गा हो। त्यसोले गर्दाखेरि हामी यो जग्गामा जुन प्रकारले सुरक्षित रहनुको निम्ति जुन प्रकारले अनित थापाज्यूले यत्रो 14 दिन कालिम्पोङमा आएर कालिम्पोङलाई एउटा सुरक्षा प्रदान गर्नुको निम्ति उहाँले कुनै कसर छोड्नु भएन। कालिम्पोङको जनतालाई माया गरेर यत्रो उहाँ लागि पर्नुभयो। हाम्रो पार्टी सबै लागिरहेको छ अहिलेको दिनमा। हेर्नुहोस् क्वारेन्टाइन सेन्टरदेखि लिएर सञ्जीवनी यो हेल्थ सेन्टरदेखि लिएर सबै कुरामा पार्टी पनि लागिरहेको छ र यो समयमा चाहिँ बिजनेस गर्नेहरूले चाहिँ अब सबैले खोले हामी पनि खोल्छौँ भनेर जुन प्रकारले एका दोस्राको देखासिकी गरेर खोलिरहेको छ र त्यसैले गर्दा उहाँले जुन प्रकारले एउटा खतराको सङ्केत आइरहेको छ र उहाँले एउटा निवेदन गर्नुभएको छ जस प्रकारले चाहिँ हामीले चाहिँदो दोकानलाई मात्रै खोलौँ र त्यसको बादमा अचाहिँदो दोकानहरू जसलाई चाहिँ हामीलाई एकदम नेसेसरी अहिले छैन त्यो दोकानहरूलाई चाहिँ अलिकति बन्द गरौँ भनेर जुन प्रकारले अपिल गरेको छ र म उहाँहरूलाई पनि यहाँबाट हात जोडेर तपाईँहरू सम्पूर्ण कालिम्पोङे बिजनेसम्यानहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु तपाईँहरूले आफ्नो कालिम्पोङलाई बचाउनुपर्छ। हेर्नुहोस् बिजनेस पैसा कमाउनु त हामीले कुनै पनि दिन सकिहाल्छौँ। जिन्दगी यत्रो लामो छ त भोलिको दिनमा यो एउटा बिमारले एकजना चपेटमा पऱ्यो भनेदेखि फेरि हाम्रो शमशान घाट जस्तो कालिम्पोङ भएर जान्छ। त्यसले गर्दाखेरि जुन प्रकारको उहाँले एउटा निवेदन गर्नु छ म पनि नगरपालिकाको अध्यक्षको रूपमा तपाईँहरूलाई सम्पूर्णलाई महानुभावहरूलाई बिजनेसम्यानहरूलाई म एउटा बताउन चाहन्छु तपाईँहरूले पनि दोकान सक्दो कम्ती खोलिदिनुहोस्, बजार कम्ती भिड गरिदिनुहोस् र बजारलाई सकेसम्म अल्टरनेटिभ डेजमा अड इभन नम्बरमा एउटा परिणत गरेर एउटा हामी बसेर यसलाई सल्लाह गरेर व्यापारी प्रतिष्ठानहरू चेम्बर अफ कमर्सहरू बसेर चाहिँ यसलाई कस्तो प्रकारले खोल्दा र कस्तो प्रकारले हामी सुरक्षित रहन सक्छौँ यो कुरामा हामीले विचार विमर्श गरेर चाहिँ दोकान खोलिदिने र यसको निम्ति म सम्पूर्णलाई नै निवेदन गर्न चाहन्छु। अब नटेरेको खण्डमा चाहिँ के भन्दाखेरि हेर्नुहोस् अब सरकार पक्षले सेन्ट्रल र स्टेट गभर्मेन्टले जुन प्रकारले सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरू खुल्ने एउटा आदेश दिएपछि तर यो चाहिँ भनेको छैन कि ऱ्यान्डमली खोल
दिनभरि खोल 24 घन्टा खोल यो प्रकारले भनेको छैन र हामी हाम्रो जिन्दगी र हाम्रो जग्गालाई बचाउनुको निम्ति चाहिँ हामीले नै प्रिकसन लिनुपर्छ र त्यसले गर्दाखेरि दोकानमा हाम्रो आफ्नो इच्छाको दोकान हो। त्यसले गर्दाखेरि हामीले हाम्रो कालिम्पोङलाई सम्झेर हामीले माया गरेर हाम्रो फ्यामिलीलाई सम्झेर चाहिँ हामीले कमसेकम यसमा चाहिँ दूरी राख्नुको निम्ति चाहिँ एउटा अड इभन हामी आफै नै यो चिजलाई चाहिँ हामीले लागू गऱ्यो भनेदेखि चाहिँ कालिम्पोङको भविष्य चाहिँ उज्यालो भएर जान्छ। लकडाउन सुरु भएपछि त्यसबाट मार्कामा परेका मानिसहरूलाई राहत पुर्याउन विभिन्न पक्षबाट राहत सामग्री वितरण भइरहेको छ। यता कालेबुङ नगरपालिकाको पहलमा विभिन्न व्यक्ति विशेषको सहयोग लिएर केवल कालेबुङ सहरी क्षेत्रमा मात्र नभएर विभिन्न गाउँ-गाउँमा सागसब्जी, चामल, दाल, ब्रेड, बिस्कुट आदि विभिन्न सामग्री वितरण गरिँदै आइरहेको थियो। यस कार्यलाई आजबाट स्थगित गरिएको छ। लगातार रूपमा 52 दिनसम्म राहत वितरण गरिएपछि आज अन्तिम दिन कालेबुङ हाट बजारमा खुल्ला रूपमा 800 भन्दा अधिक मानिसहरूलाई विभिन्न प्रकारको सागसब्जी आदि वितरण गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानले राहतको विवरण दिँदै अन्य प्रशासनिक कार्यमा अब आफूहरू लागिपर्ने बताएका छन्। लकडाउन भएपछि जुन चाहिँ कोरोनाको अलिकति यो जुन प्रकार आतंक भएपछि मान्छेहरूकोमा धेरै अब लगभग 2 महिना पनि बेसी भइसक्यो है र मान्छेकोमा आर्थिक अवस्था अलिकति डगमगाएर अब अलिकति सोच्ने अवस्थामै छ र यसलाई हेरेर नै एनजिओजहरूदेखि लिएर सम्पूर्ण पार्टीदेखि लिएर हामी नगरपालिका पनि केही गाउँ-गाउँमा गएर बस्तीमा गएर वार्डमा हामीले यो राहतको सामग्रीहरू बाँड्नेमा सम्पूर्ण लागि नै रहेको छ, सबैले हेल्प गरिरहेको छ। तर आज चाहिँ हामीले यो विशेष गरी हाट बजारमा बाँड्नुको औचित्य चाहिँ के हो भन्दाखेरि हामीले आजसम्म 52 दिन चाहिँ लगातार एक दिन पनि नबिराइकन वार्ड गाउँ बस्ती गरेर चाहिँ यो जुन प्रकारको सब्जीहरू वितरण गर्ने काम गर्यो। त्यसमा हाम्रो विशेष गरेको यो आज चाहिँ अन्तिम चरणमा यो हामीले आजदेखि चाहिँ नबाँड्नेपट्टि हामी लागेको छौँ। किनभनेदेखि भोलिको दिनमा फेरि हेर्नुपर्छ, किनभने अवस्था शोचनीय छ र मान्छेले लापरवाही गरेकै छ, जताभावी बजारमा आएर भिडभाड बनाइरहेको नै छ र यसमा जुन प्रकारको एउटा आतंक फैलिने डर छ र हामी जो जतिले पनि अलिकति एडमिनिस्ट्रेसन हिसाबले हेरिरहेको छौँ र हामी यो टाइममा चाहिँ फेरि सम्पूर्ण बाँड्नैपट्टि मात्रै लाग्यो भनेदेखि यो कुनै यसको भ्यालु पनि हुँदैन र हामीले चाहिँ योलाई सोचेको छौँ कि यो बाँड्नु भन्दाखेरि चाहिँ हामी अलिक दिनसम्म हामीले यो जति पनि आगन्तुकहरू छ, जति पनि हाम्रो मान्छे बाहिर काम गर्नु गएका छन्, जति पनि स्टुडेन्टहरू छ जो उहाँहरू आउनु हुँदैछ र उहाँहरूको निम्ति हामीले कस्तो प्रकारले हेल्प गर्नुपर्ने हो त्यो विषयलाई लिएर चाहिँ हामीले विशेष गरी नगरपालिकाले चाहिँ अर्को प्रकारले यो सेवा पुर्याउनुको निम्ति हामीले एउटा प्लान गरिसकेको छौँ र त्यसैले गर्दाखेरि आज जुन प्रकारले हामीलाई देवानदेखि जुन चाहिँ सुमित अग्रवाल रक्सबेरीको साथीले, सिलगढीको कोरोना भाइरस रिलिफ फन्डको साथीहरूले र हाम्रो कालिम्पोङको पनि कतिजना सजग व्यक्तिहरूले हामीलाई जुन प्रकारको सहयोग पुऱ्याएको छ त्यो अनुरूप आज चाहिँ हामीले अन्तिम 52वां दिनमा चाहिँ हामीले यो हाट बजारमा अन्तिम चरण यो डिस्ट्रिब्युसन गरेर चाहिँ अब उपरान्त चाहिँ हामी बाँड्दैनौँ भन्ने एउटा सन्देश पनि र यो एउटा कुरा के हो भन्दाखेरि यहाँ बजारमा जुन प्रकारले आएको छ हामीले सम्पूर्णलाई सेनिटाइज गरेर हामीले सेनिटाइजर लगाएर अनि सब्जी वितरण गर्दैछौँ र जग्गामा भन्दै पनि छौँ हामीले डिस्टेन्स अलिकति मेन्टेन गर्नुपर्छ, मास्क लगाउनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ र राम्रोसँगले सेफ भएर बस्यो भनेदेखि चाहिँ भोलिको दिनमा हाम्रो कालिम्पोङ चाहिँ सेफ हुन्छ। नत्र भनेदेखि भोलिको दिनमा एउटा ठुलो दिन आउँदैछ, त्यसले कुनै प्रकारको क्षति पुग्यो भनेदेखि हामीलाई यो सम्हाल्नु धेरै साह्रो पर्छ भन्ने जुन सोच विचारलाई हामीले अलिकति मान्छेमा अलिकति सूचना स्वरूप उहाँहरूलाई आदान प्रदान गर्ने काम पनि गरिरहेको छौँ। दाजु विशेष गरी लाइन अहिले यत्रो देखिरहेको छ है, अघि अब फर्स्ट लट पनि बाँड्यो भने चाहिँ कमसेकम कतिजना जस्तो चाहिँ थाहा पाइसक्यो अहिलेसम्म? लगभग हामीले जुन चाहिँ हाम्रो अझै पनि सामान लिनु गइरहेको छ र त्यसले गर्दा हिजो हामीले 7.5 टन हाम्रोमा माल आएको थियो र हिजो हामीले 6वटा वार्डमा बाँडेपछि त्यसबाट 50% 3 टन माल चाहिँ आज हामीले यहाँनिर बाँड्दैछौँ, जसले गर्दाखेरि चाहिँ लगभग 800 जनाभन्दा बेसी मान्छेलाई चाहिँ हामी आजको दिनमा सेवा पुर्याउँछौँ। दाजु हिजो अस्ति तपाईँहरूको कन्टिन्यू यो बाँड्ने काम चलिरहेको छ है, हिजो अस्ति कहाँ बाँड्यो? अस्तिको दिन हामीले जुन प्रकारले बाँडेको छौँ त्यो बाँडेको धुनमा चाहिँ हामीले जुन प्रकारले वार्ड 6वटा वार्डमा बाँड्यौँ, जसमा 8 नम्बर, 9 नम्बर, 12 नम्बर, 13 नम्बर, 20 नम्बर, 21 नम्बर र हिजो मात्रै चाहिँ 14, 15, 18 र 1
2 र 3 नम्बर वार्डमा चाहिँ हामीले बाँडेको छौँ। आज ऱ्यान्डमली बाँडेको है आज चाहिँ हामीले ऱ्यान्डमली बाँडेको। आज जति पनि हाटमा हाट गर्नु आउनु भएको छ उहाँहरूलाई पनि विशेष गरी हामीले गाउँ बस्तीमा बाँड्यौँ र निम्न वर्गकोलाई मात्रै बाँड्यौँ भनेर कतिवटा कुरा कमेन्ट पनि सुन्न पाइरहेको छ र मध्यम वर्गको मान्छेहरूलाई चाहिँ कुनै प्रकारको राहत छैन। कुनै कसैले पनि एनजिओसले पनि हेरेन, न नगरपालिका न गभर्मेन्टले कुनै प्रकारको यसमा सहयोग पुऱ्याएन भन्दाखेरि चाहिँ आज हामीले एउटा छेक पारेर शनिबारको दिन यहाँनिर जति पनि हाट गर्नु आउने दाजुभाइहरूलाई चाहिँ हामीले फ्री यहाँनिर एउटा सर्भिङ गर्ने काम चाहिँ गरिरहेको छौँ। आजदेखि म्युनिसिपालिटीले राहत नबाँड्ने आजदेखि चाहिँ आज हाम्रो 52 दिन हामीले जुन प्रकारको राहत बाँड्यौँ त्यो आज अन्त गर्दैछौँ। साथसाथै कम्युनिटी कल हामीले कम्युनिटी किचन जुन चाहिँ हामीले गरेको थियौँ त्यसमा 41 दिन 1200 गरेर हामीले झन्डै 27,000 प्याकेट खानाहरू बाँडेको छौँ र त्यसैले गर्दाखेरि यो प्रकारको सेवाहरू फेरि पनि आजको दिनमा कोरोना मुक्त भइहालेको छैन। सारा संसार नै योसँग एकदम त्रासित भएको बेलामा हामी कालिम्पोङ एउटा डिस्ट्रिक्टको एउटा सानो जग्गा यसमा पनि हामीले धेरै कुरा सोच्नुपर्छ र अहिले बाँड्नेहरू धेरै निक्लेकोले गर्दाखेरि हामी चाहिँ एउटा एडमिनिस्ट्रेसन चलाउने हिसाबले भएकोले गर्दाखेरि अर्को पहल के गर्नुपर्ने त्योपट्टि हामी लाग्नेछौँ। दाजु विशेष गरी त्यो अर्को पहल चाहिँ के हुनेछ? त्यो पहल चाहिँ तपाईँहरूले देख्नुहुन्छ जुन प्रकारले अस्ति भर्खरै हेर्नुहोस् बिहारबाट 21 जना जुन प्रकारले पैदल यात्रा गरेर 2 दिन एकदम दुःखनीय अवस्थामा थियो उहाँहरूलाई रेस्क्यु गर्ने काम जुन प्रकारले अनित थापाज्यू जिटिए चेयरम्यानज्यूको सहयोगमा अनि नगरपालिकाले संयुक्त आयोजना जुन प्रकारले उहाँलाई उद्धार गर्ने काम गर्यो होइन, एकै दिनमा हामीले उहाँलाई उद्धार गरेर हामीले उहाँहरूलाई आफ्नो आफ्नो जग्गामा पुर्याउनु सकेको छौँ। त्यसरी नै अब हामीसँग कन्ट्याक्टमा भइरहेको छ उज्जवल भाइहरू जो चन्द्रलोक निवासी हुनुहुन्छ उनीहरूको 27 जनाको लिस्ट हामीलाई पठाइराख्नु भएको छ र उनीहरूकोमा पैसा रुपियाँ पनि छैन, कुनै हेल्प पनि पुगेको छैन र त्यो कुरालाई लिएर चाहिँ हामी जिटिए प्रमुख अनि थापाज्यूलाई पनि हामी कुरा गर्छौँ र उहाँहरूलाई रेस्क्यु गर्नुपट्टि पनि हामी लागिरहेको छौँ। जिटिए चेयरम्यान अनित थापाले शुक्रबार दार्जिलिङमा पत्रकार सम्मेलन गरी पहाडका व्यापारीहरूले अझ 20-25 दिनसम्म दोकानपाटहरू बन्द राखिदिने अपिल गरेका थिए। त्यसै अपिललाई सिरोपर गर्दै खरसाङ व्यावसायिक सङ्गठनले आजदेखि फेरि दोकानपाटहरू बन्द राखिएको पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। व्यावसायिक सङ्गठन खरसाङको सचिव राजु अग्रवाल लगायत अन्यले पत्रकार सम्मेलनमा गत 21 मईको दिन पश्चिम बङ्गाल सरकारले सर्कुलर निकालेर दोकानपाटहरू खोल्ने भनिएको कारण खरसाङ बजार खोलिएको थियो। तर जिटिए चेयरम्यान अनित थापाले हिजो दार्जिलिङमा पत्रकार सम्मेलन गरी कोरोना भाइरससितको युद्धमा पहाडका व्यापारीहरूलाई अनुरोध गर्दै अझ 20-25 दिनसम्म दोकानपाटहरू बन्द राखिदिने अपिल गरेका थिए र त्यसैको आधारमा खरसाङमा दोकानपाटहरू बन्द राखेका छौँ भनी बताएका छन्। आज खरसाङ व्यवसायी सङ्गठन खरसाङको तर्फबाट एउटा यो प्रेस कन्फरेन्स हामीले बोलाएको थियौँ। के को लागि भन्दाखेरि चाहिँ हिजो मात्र हाम्रा जिटिएका चेयरम्यान अनित थापाज्यूले व्यवसायिक समुदायलाई व्यापारी समुदायलाई अझै 20-25 दिन बजार बन्द राखिदिने अनुरोध गर्नुभएका थिए। किन भन्दाखेरि उहाँको अनुरोधमा थियो कि हाम्रो पहाड खरसाङ दार्जिलिङ कालिम्पोङ एकदमै राम्रो छ, यहाँ कुनै प्रकारको असुविधा छैन। तर अहिले ट्रान्जिट पिरियड जस्तो हाम्रो नानीहरू जो बाहिर थिए, काम गर्न गएका थिए, पढ्नु गएको थियो, केको लागि गएको थियो, उनीहरू त्यहाँ अप्ठ्यारो परेर उनीहरू फर्केर आउँदैछ। उनीहरूलाई जिटिएले एउटा विशेष प्याकेजको तहत ल्याउँदैछ र यो टाइम ट्रान्जिट पिरियडमा बिमारी त बाहिरबाट आउँदैछ नि, त्यसलाई रोक्नु लागि चाहिँ व्यवसाय व्यापार अलिकति दिन बन्द गरिदिनु भनेर अनुरोध गर्नुभयो र त्यही अनुरोधलाई हामीले शिरमाथि राख्दै हामीले पनि हाम्रा जम्मै पश्चिम बङ्गाल सरकारको एउटा सर्कुलर आयो, त्यो अनुसार 21 तारिकदेखि जम्मै खुल्ला छ भन्यो र हिजो 21 तारिकदेखि हाम्रो खरसाङ बजार पनि खोलिएको थियो र त्यही अनुसार सिलगढी त एकदमै खुल्ला छ र अब हामीले हाम्रा चेयरम्यान अनित थापा भाइको अनुरोधलाई शिरमाथा राख्दै बन्द गरेका छौँ। तर कतिजना हाम्रो व्यापारीहरूलाई साँच्चै नै दुःख छ। 60 दिन बन्द भयो, एउटा व्यापारले उसले 10 जनाको परिवार चलाउनु पर्दैछ, उसको कुनै कटौती भएको छैन, खर्चमा बढोत्तरी भएको छ र उनीहरूलाई मर्का परिरहेको छ। उनीहरू हाम्रोमा आउँदैछ, हामीलाई अनुरोध गर्दैछ, त्यो विषयमा साँचो उनीहरूलाई मर्का परेको छ र त्यो विषयमा हामी 1-2 दिनभित्रमा अनित भाइसँग बसेर, हाम्रो व्यापारी भाइहरूसँग बसेर
कुनै प्रकारको एउटा समाधान निकाल्नु सकिन्छ कि, जसले गर्दाखेरि साँप भी मर जाए, लाठी भी नटुटे, करोना पनि नफैलिन पाओस् र हाम्रो व्यापारी भाइहरूलाई पनि कुनै प्रकारको सहुलियत दिन सक्छौँ कि भन्ने हामी सल्लाह गर्नेछौँ। अहिलेसम्म चाहिँ 21 तारिकको दिन जुन चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले नोटिफिकेसन निकालेको थियो कि 21 तारिकदेखि सबै दोकानहरू व्यवसाय खोलिन्छ भनेर, त्यो पालन गर्दै हामीले खोलेको थियौँ। र हिजो चाहिँ अनित थापाज्यूले, जिटिए चेयरम्यानले रिक्वेस्ट गर्नुभएको छ कि पहाडको स्थिति हेरेर 1-2 दिनको लागि बन्द गरिदिनु भनेर, र त्यो पालन गर्दै आज हामीले रिक्वेस्ट गर्दैछौँ सबैलाई कि बन्द राखिदिनुहोस्, पहिलाको जस्तो छ त्यस्तै चल्नुहोस् भनेर। केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, अ युनिट अफ मनी ट्रस्ट। अब यहाँ एमएनसी सबैजनालाई हामीले यहाँ बोलाएको कारण चाहिँ अब यो हाम्रोमा सिक्किममा हामीले चाहिँदै पनि हाम्रो सिक्किममा अब यो फर्स्ट केस पोजिटिभ भएको छ र अस्तिदेखि हामीले भन्दैछौँ, धेरैवटा फेक न्युजहरू आयो कि पोजिटिभ केस एसटिएनएमा छ भनेर। एभ्री टाइम आउँदा मैले जहिले म आफै भन्थेँ, कुनै टाइममा पोजिटिभ आयो म तपाईँलाई फर्स्ट म आफै बोलाएर भन्छु भनेर। र आज पोजिटिभ केस फर्स्ट केस आयो र आएपछि अब मैले हेर्दाखेरि यो त भोलिको लागि पनि पर्खिनु सक्दैन, हामीले इमिडिएटली तपाईँहरूलाई यो गरेर आई थिङ्क थ्रु डिपार्टमेन्ट नै पब्लिकलाई खबर गएको छ, राम्रो हो, पोजिटिभ हुन्छ जस्तो लाग्यो हामीले। त्यसले गर्दा चाहिँ हामी एमएनसीले तपाईँ सबैलाई यहाँ हामीले रिक्वेस्ट गरेर आइदिनु भनेर हामी यो हाम्रो यो रिपोर्ट चाहिँ तपाईँहरूलाई सार्वजनिक गर्ने हामी गर्दैछौँ। र अर्को कुरा चाहिँ अब फर्स्टमा म तपाईँ सबैलाई एकदम थ्याङ्क यू पनि भनिदिन्छु, यति सर्ट नोटिसमा सबजना आइदिनु भयो एन्ड आइ एम रियली प्लिज टु सी सो मेनी पिपल हियर अल्सो। अब योले जति सक्दो जनताको सिक्किम कुना कुनामा खबर पनि जाओस् कि अब डिटेल अब यो केसको बारेमा जान्दाखेरि चाहिँ यो जो अहिले पोजिटिभ भएको छ उहाँ चाहिँ दिल्लीको त्यो के अरे हैदरपुर भन्ने ठाउँमा चाहिँ 6-7 जनासँगै पेइङ गेस्टमा बस्दो रहेछ र त्यहाँदेखि ऊ चाहिँ कोचिङ क्लासेस लिँदो रहेछ, अब प्रिपरेसन युपिएससी के को लागि होला, र कोचिङ क्लासेस गर्दै रहेछ। र त्यो भन्दाखेरि उहाँ चाहिँ सिक्किममा चाहिँ साउथ सिक्किमको हो। अब म नाम र एड्रेसहरू चाहिँ म भन्न सक्दिनँ। उहाँ चाहिँ 25 सालको भाइ हुनसक्छ र कोभिडमा चाहिँ एउटा यङ एज अलिकति हाम्रो लागि लिएर उहाँहरू दिल्लीबाट बसमा हिँडेर यहाँ सिलगढी यो 17 मेमा आएर त्यहाँदेखि 17 मेमा आएर चाहिँ सिलगढी आएर सिलगढीबाट चाहिँ हाम्रो एसएनटीमा बसमा आएछ र उहाँ साउथको हुनाले गर्दाखेरि मेल्लीपट्टि जानुपर्छ। त्योपट्टि चाहिँ टोटली बसमा 12 जना थिएछ र त्यो 12 जनामा साउथको लागि चाहिँ 3 जना मात्रै थियो। त्यो आउट अफ 12 जना 3 जना चाहिँ साउथमा गयो। त्यो मध्ये चाहिँ 2 जना भाइहरू थिएछ, उहाँहरू चाहिँ जेएनबीमा गयो र 1 जना बहिनी थिएछ, उहाँ पनि जेएनबी राबोङलामा चाहिँ फेसिलिटी क्वारेन्टिनमा पठाएछ र रिमेनिङ 9 जना चाहिँ वेस्ट सिक्किमको रहेछ। वेस्ट सिक्किमको चाहिँ 1 जना चाहिँ पेड क्वारेन्टिनमा गएछ वेस्टमा, भने 8 जना चाहिँ जेएनबी रोहतकमा गएको छ। र हाम्रो लागि एउटा पोजिटिभ कुरा चाहिँ के छ भने अब यो सबैजना अहिले फेसिलिटी क्वारेन्टिनमै छ, हाम्रो ट्र्याकमा छ। र अब अर्को कुरा चाहिँ हामीले अब यो बस ड्राइभर चाहिँ जसले उहाँलाई लिएर आउनुभयो, हामीले बस ड्राइभरको नम्बर पनि छ हाम्रोमा, हामी उहाँलाई कन्ट्याक्ट उहाँको पनि हामी इमिडिएटली टेस्ट गर्नेवाला छौँ। र त्यहाँदेखि अब अर्को कुरा चाहिँ अब यो आज 19 भनेपछि यो भाइलाई चाहिँ 19मा चाहिँ मल्लीबाट जब जेएनबी रोहतक पुऱ्यायो 21 तारिक दिन चाहिँ उहाँलाई अलिकति फिभर र चिल्स भएछ र 21 तारिक फिभर र चिल्स हुँदाखेरि उहाँलाई चाहिँ हामीले त्यहाँदेखि जेएनबीमा उहाँलाई चाहिँ एन्टिपाइरेटिक मतलब प्यारासिटामोल दबाई दिएछ र उहाँलाई त्यहाँ चाहिँ त्यहाँदेखि यता रिफर गरेर 22 तारिकको बिहान चाहिँ हामीले यहाँ एससिएनएममा आयो र एउटा चाहिँ ट्राभल हिस्ट्री फ्रम दिल्ली भएकोले गर्दा अर्को कुरा फिभर्स एन्ड चिल्स हुँदा इमिडिएटली हामी 22 तारिक बिहान नै स्याम्पल निकालेर हिजो नै टेस्ट गर्दा हिजो ट्रुनेटमा पोजिटिभ आयो। र अब यहाँ म भन्नु चाहन्छु 1-2 जना मिडियाको भाइहरूले मलाई हिजो नै फोन गरेको थियो कि टेस्ट पोजिटिभ आयो भनेर, मैले आएन भने कारण अस्तिदेखि हामी भनिरहेको कुरा ट्रुनेटमा चाहिँ 4वटा टेस्ट आउँछ। यसमा चाहिँ प्रिज्युम्ड पोजिटिभ आउँछ, प्रिज्युम्टिभ पोजिटिभ आउँछ, प्रिज्युम्टिभ नेगेटिभ आउँछ र नेगेटिभ आउँछ। जो नेगेटिभ आयो 100% नेगेटिभ हो, उहाँको फर्दर टेस्ट गर्नु पर्दैन। तर त्यो नेगेटिभ बाहेक चाहिँ प्रिज्युम्टिभ नेगेटिभ, प्रिज्युम्टिभ पोजिटिभ र पोजिटिभ तिनटैको हामीले फेरि टेस्ट गर्नुपर्छ कन्फर्मेसन गर्नु लागि। त्यो हुँदाखेरि हामी जब मिडिया भाइले फोन गर्दा यो अन्य चाहिँ फेरि खबर हुन्थ्यो, गर्दा हामीले अहिले केही छैन भनेर हामीले भन्यौँ। र आज बिहान फर्स्ट आवरमा हामीले त्यो भाइको मात्रै टेस्ट लिएर हामी इन्डिभिजुअली
हामीले तल नर्थ बेङ्गल मेडिकल कलेजमा पठाउँदाखेरि त्यहाँ हामी त्यसकै अब त्यो रिपोर्टको फलोअपमा थियो, कारण हामी पनि चाहँदैन कि कुनै मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, म्यानिक्युर, पेडिक्युर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु, कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट
ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिशियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। वान स्टप सल्युसन फर योर अल कस्मेटिक निड्स। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका
ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमेन्ट्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070906754 959 36774 54 8069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यस बाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यस बाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarateIndia.org.
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।